सभापतिज्यू, सर्दीय मामला मीडियाका साथीहरू, सुरक्षाकर्मी साथी, सर्वप्रथम म यहाँलाई नयाँ कार्य समिति चयन भएको छ जेसिसको उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र पूर्व अध्यक्षको जुन कल्याण कृषिको माध्यमबाट उहाँले सामाजिक क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको चर्चा भइसकेको छ। म पूर्व अध्यक्षज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस संघको तर्फबाट उहाँका भावी दिनहरू अझ सफल, अझ सुखमय बन्दै जाने पनि म शुभकामना व्यक्त गर्दछु। यो विशिष्ट समारोहमा, अति महत्त्वपूर्ण कार्यक्रममा म तीनवटा व्यक्तिहरूको नाम यहाँ स्मरण गर्न चाहन्छु। हामी नेपालीहरू, म यस विशिष्ट समारोहमा गौतम बुद्ध, पृथ्वीनारायण शाह र महामानव बीपी कोइरालालाई म यो महत्त्वपूर्ण क्षणमा स्मरण गर्न चाहन्छु। जेसिसको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ। अन्तर्राष्ट्रिय यो एउटा अर्गनाइजेसनको रूपमा विश्वभरि नै विधिको शासनभित्रै सुशासन पर्छ। विधिको शासनलाई आत्मसात गरेर समृद्ध समाज निर्माणको निम्ति सकारात्मक युवा भन्ने जुन यसको एउटा स्लोगन छ, म त्यसमा अत्यन्तै प्रभावित भएको छु। हामीले धेरै राजनीति रोस्टमहरूबाट हामीले धेरै कुराहरू बोल्छौँ, राजनीति भाषाहरू बोल्छौँ, राजनीति हामी समाजका निम्ति भन्छौँ, तर अहिलेको राजनीति नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विश्व परिप्रेक्ष्यमा अहिले स्वार्थमा निहित भएको राजनीति छ। यो अहिले विश्वको राजनीतिले नै एउटा नयाँ मोड लिइरहेको अवस्था हो। विश्व राजनीति नै अहिले विधिको शासनबाट टाढिरहेको अवस्था हो। यो आजको जेसिसको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ र म यो आजको रोस्टमबाट विश्व एउटा विधिको शासनबाट, सुशासनको माध्यमबाट मानव जीवनको रक्षाको निम्ति, मानव विकासको निम्ति र पृथ्वीमा रहेको यो इकोसिस्टमको निम्ति र यो सिस्टमलाई निरन्तरता चल्नको निम्ति प्राकृतिक स्रोत साधनको रक्षा गर्दै मानव सभ्यताको रक्षाको निम्ति भोलिका दिनहरूमा संसारभरि नै रहेका जेसिसहरूले यसको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनेछन् र त्यसको सुरुवात हाम्रो स्याङ्जा जिल्लामा गल्याङ जेसिसका अहिले नवनिर्वाचित अत्यन्तै बौद्धिक भाइ गोपीकृष्ण रेग्मीको यसलाई सुरु गर्न हामीले यो नेपाल, हामी तपोभूमि, विश्वकै शक्तिशाली राष्ट्रहरूको बीचमा रहेको नेपाल अत्यन्तै महत्त्वपूर्ण भूमिको रूपमा हामी रहेका छौँ। हाम्रो भूमि, यो तपोभूमिबाट गौतम बुद्धले छरेको सन्देश, जुन एउटा मानव रक्षाको निम्ति जुन एउटा सन्देशको रूपमा, एउटा बुद्ध दर्शनको रूपमा हामीले आज विश्वभरि फैलाएका छौँ, त्यो भूमिमा हामी उभिएका छौँ र हामीले नेपालको, हामी धेरैले यहाँ भएका, धेरैले पढेका पनि छौँ होला, नैतिक शिक्षा। मलाई त्यो नैतिक शिक्षा आज नेपालको पाठ्यक्रमबाट हटेको छ। यो अबको नैतिक शिक्षा भनेकै जेसिस हो भन्ने मैले बुझेको छु र म जेसिसका साथी हुँ। तपाईहरु समाजमा एउटा नैतिकमान भएर नैतिक शिक्षाको माध्यमबाट तपाईहरुले एउटा समाजलाई सकारात्मक सोचमा अगाडि बढाउनुहुन्छ भन्ने पनि मैले शुभकामना दिन चाहन्छु। जेसिसले जब समाजमा विकृति विसंगतिहरू फैलिन्छ, चाहे त्यो नेपालको राजनीतिक क्षेत्रमा होस्,
चाहे त्यो समाजका हरेक क्षेत्रहरूमा हुन्, त्यसको विरुद्धमा अब जेसिसले एउटा सकारात्मक सोचको साथ बोल्नुपर्ने परिस्थिति अहिले नेपालमा सिर्जना भएको छ। तपाईहरुलाई थाहा छ, हामी सबै विधिको शासन मार्फत हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसकारणले नेपालमा दुईवटा ऐतिहासिक संविधान सभाबाट नेपालमा अहिले नेपालको संविधान निर्माण भएको छ। तपाईँ हामीहरू अहिले नेपालको गणतन्त्र नेपालको लोकतान्त्रिक समावेशी संविधानमा हामी टेकेर त्यो संविधान मार्फत नेपालमा हामी विधिको शासन स्थापना गर्न चाहन्छौँ। नेपालमा संविधान सभाको निर्वाचनपछि त्यो संविधान सभाले मुलुकलाई एउटा विधिको शासनबाट विश्वमा नेपाललाई एउटा चिनाउने, एउटा विश्व परिप्रेक्ष्यमा नेपाललाई एउटा उदाहरणीय रूपमा प्रस्तुत गर्ने जुन एउटा 2070 सालको संविधान सभा र त्योभन्दा अगाडिको संविधान सभाको स्वामित्वमा बनेको संविधानले हामीलाई त्यो बेला नेपालमा संविधान लेख्दै गर्दा विश्वले हामीलाई हेरेको थियो। नेपालमा अब बन्ने संविधानले कस्तो संविधान निर्माण गर्छ, नेपालमा उठिरहेका जातीय कुराहरू, धार्मिक कुराहरू, पिछडिएको वर्ग समुदायका कुराहरू, यी सबै वर्ग समुदायलाई नेपालले आफ्नो संविधानमा कसरी समेट्न सक्छ भनेर विश्वका धेरै शक्तिशाली राष्ट्रहरूले नेपालको संविधानमाथि निहालेको अवस्था थियो। र नेपालका लिडरहरूले, त्यो बेलाका लिडरहरूले जुन आँट गर्नुभयो, नेपाललाई एउटा अत्यन्त उत्कृष्ट संविधान दिनुभयो हामी नेपालीहरू। र हामीले त्यो संविधान मार्फत नेपाललाई एउटा समृद्धिको बाटोमा लाने तपाईँ हामी सबै नेपालीको चाहना हो। तर आज विधिको शासनबाट नेपालको राजनीति अलिकति ट्र्याकभन्दा बाहिर गएको हो कि भन्ने अहिले हामीलाई महसुस भएको छ। यो समयमा जेसिसका साथीहरूले जो तपाईहरु समाजमा सकारात्मक सोचको साथ अगाडि बढ्नु भएको छ, समाजलाई सकारात्मक बाटोमा तपाईहरुले डोराउन खोजिराख्नु भएको छ, यो समयमा अब जेसिसका साथीहरू यो देशको संविधान रह्यो भने, यो राष्ट्र रह्यो भने मात्रै हामी रहन्छौँ। त्यसकारणले अहिले जुन नेपालले एउटा चाहिँ जुन नेपालको संविधानमाथि अलिकति तपाईको प्रहार भएको छ, संविधानको मर्म अनुसार जननिर्वाचित सरकारले काम गर्न नसकेकै हो भन्ने हाम्रो ठम्याइ छ। हुन त यसको सर्वोच्च अदालतमा अहिले यो संवैधानिक इजलासमा यसको बहस भइरहेको छ। हामी विधिको शासन मान्नेहरूले हामी सर्वोच्च अदालत र न्यायपालिकालाई हामी आत्मसम्मान गर्छौं, न्यायालयको फैसलालाई हामी शिरोधार्य गर्छौं र देशलाई हामी विश्वास छ हामीलाई सर्वोच्च अदालतले नेपालको संविधानको मर्म अनुसार नै त्यसको चाहिँ निर्णय गर्छ भन्ने हामीलाई विश्वास छ। र हामी लोकतन्त्रवादी हो, लोकतन्त्रमा मात्र विधिको शासन स्थापित हुन सक्छ। त्यसकारणले आज विश्वभरि नै लोकतन्त्र तपाईको चाहिँ अलिकति लोकतन्त्रमाथि प्रहार भएको छ। तपाईले लोकतन्त्रकै जननी मानिने अमेरिकामा पनि विधिको शासनबाट आएको मत परिणामलाई स्वीकार्न नसक्दा हामीले अघि पूर्ववक्ता साथीले भन्नुभएको थियो, रोस्टममा हामी एउटा कुरा गर्छौं तर आफ्नो व्यवहार आनी बानी हामी चाहिँ त्यो चरित्र हामी फरक देखाउँछौँ। त्यसकारण अहिले संसारमा जो विधिको शासनको वकालत गर्छ, जो विधिको शासनबाट निर्वाचित हुन्छ तर विधिकै शासनबाट आएको परिणामलाई नस्वीकार्ने पद्धति अहिले विश्व राजनीतिमा देखिएको छ। त्यसकारणले आफू हुँदाखेरि ठिक, अरू हुँदाखेरि बेठिक, आफू नै सबैभन्दा जान्ने, आफू नै सबैभन्दा बुझ्ने र आफूले भनेको नै मान्नुपर्छ भन्ने जुन एउटा जसले आफूलाई चाहिँ लोकतन्त्रवादी भन्नुहुन्छ, त्यो खालको प्रवृत्ति अहिले विश्वमा नै हावी भइरहेको अवस्थामा हामीले जेसिसका साथीहरूले अब यसलाई चिरेर समाजमा यस्ता कुराहरूलाई तपाईहरूले कुनै राजनीति पार्टीलाई बोकेर समाजमा देखिएको, राष्ट्रिय राजनीतिमा देखिएको, संविधानमा लेखिएका कुराहरूलाई अक्षर पालना गर्ने तपाईँ हामी सबै प्रत्येक नेपालीको कर्तव्य हो।
र यो संविधानको रक्षा गर्ने पनि तपाईँ हाम्रै कर्तव्य हो। त्यसकारणले यसमा हाम्रा जेसिसी साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यहाँ मैले देखेको छु अत्यन्तै बौद्धिक व्यक्तित्वहरू जसले यो मुलुकलाई हाँक्न सक्नुहुन्छ, यो समाजलाई डोराउन सक्नुहुन्छ। जेसिसले वास्तवमै अहिले जुन कामहरूमा तपाईँहरू लागिराख्नु भएको छ, तपाईँ हाम्रो सबैको एउटै उद्देश्य छ, यो मुलुकलाई निर्माण गर्ने, यो मुलुकलाई युवाहरूको नेतृत्वबाट निर्माण गर्ने, युवाहरूले मात्र यो मुलुकलाई परिवर्तन गर्न सक्छन् भन्ने खालको जुन जेसिसको एउटा चाहिँ आफ्नो एउटा चाहिँ धारणा छ, एउटा सिद्धान्त छ, त्यसमा चाहिँ म अत्यन्तै प्रभावित छु र त्यसमा मेरो चाहिँ सधैँ जेसिसप्रति मेरो सहकार्य रहनेछ। मैले जेसिसलाई अगाडि बढाउने कुरामा मेरो सधैँ साथ रहने पनि म प्रतिबद्धता व्यक्त गर्दछु। त्यसकारणले आज हामी जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ र यसले स्याङ्जा जिल्ला, तपाईँ हाम्रो जिल्ला एउटा बौद्धिक जिल्लाको रूपमा पनि हामी चाहिँ परिचित छौँ र स्याङ्जाले नेपालको लोकतान्त्रिक आन्दोलनमा खेलेका भूमिका त्यसको एउटा छुट्टै पहिचान पनि छ, एउटा छुट्टै विशेषता पनि छ। त्यसकारण तपाईँ हामी स्याङ्जाली युवाहरूले अब आउने दिनहरूमा एउटा चाहिँ नेपालको एउटा समृद्ध नेपाल निर्माण गर्ने कुरामा तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण योगदान रहनुपर्छ। त्यसकारण जुन हामीले संविधान निर्माणपछि अब देशलाई एउटा आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउनु, नेपालमा भएका स्रोत साधनहरूको परिचालन गर्ने, हामीसँग थुप्रै यस्ता स्रोत साधनहरू छन्, तर हामीले परिवर्तन भएको यतिका वर्षसम्म पनि आज देशमा प्रजातन्त्र आएको पनि लगभग 29-30 वर्ष भइसक्दा पनि अहिले पनि हाम्रा युवाहरू विदेशको खाडीमा, चर्को तपाईँको चाहिँ तापक्रममा, खाडी मुलुकहरूमा हामी गएर हाम्रो रगत पसिना बेच्नुपर्ने अहिलेको बाध्यता छ। त्यसकारणले अबको लडाईँ भनेको आर्थिक क्रान्तिको लडाईँ हो, गरिबी विरुद्धको लडाईँ हो, भ्रष्टाचार विरुद्धको लडाईँ हो र देशलाई समृद्ध नेपाल बनाउने हामी सबै नेपालीको चाहना हो। तर पनि अहिले देशमा फेरि एउटा खालको अन्योलता छाएको छ। यसका निम्ति हामी बौद्धिक वर्ग र जेसिसी साथीहरूले समाजमा एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नको निम्ति यहाँहरूले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यिनै कुराहरू राख्दै समय भड्किएको छ। म पुनः यो टिमलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू गर्छु। हस्त। जय नेपाल, जय जेसिसी।